देशभरिका उद्योगी व्यवसायीको संरक्षण र हकितका लागि स्थापना भएको सम्पूर्ण नेपाली व्यवसायीको एकमात्र छाता संगठन हो नेपाल उद्योग वाणिज्य महासंघ। उद्योग र व्यवसायको विकास तथा प्रवर्धन, अन्तर्राष्ट्रिय तथा राष्ट्रिय व्यापारको विकास अनि समग्र राष्ट्रिय अर्थतन्त्रलाई दरिलो पार्ने उद्देश्यका साथ नेपाल उद्योग वाणिज्य महासंघ अविचलित रूपमा अघि बढिरहेको छ। आफ्ना सदस्यहरूको व्यावसायिक विकासका लागि मात्र नभएर देशको आर्थिक सामाजिक विकासका लागि पनि सरकार र नागरिक समाजसँग हातेमालो गर्दै महासंघले अनवरत कार्य गर्दै आएको छ। चार दशकभन्दा अघि विक्रम सम्बत 2022 साल पुसमा काठमाडौँमा सम्पन्न प्रथम नेपाल वाणिज्य तथा औद्योगिक सम्मेलनबाट बीजारोपण भएको तत्कालीन नेपाल उद्योग वाणिज्य सङ्घ आज महासङ्घको नाउँमा मुलुकको निजी क्षेत्रको एकमात्र प्रतिनिधिमूलक संस्थाका रूपमा स्थापित भएको छ। विक्रम सम्बत 2022 साल पुस 11 14 गतेसम्म काठमाडौँमा आयोजना गरिएको प्रथम नेपाल वाणिज्य तथा औद्योगिक सम्मेलनमा जम्मा भएका देशभरिका उद्यमी व्यापारीले राष्ट्रिय स्तरको सङ्घीय संस्थाको आवश्यकता महसुस गरी तत्कालीन नेपाल उद्योग वाणिज्य सङ्घको स्थापना भएको हो। महासङ्घले उद्योग व्यवसायको विकास र प्रवर्धनका निम्ति सरकारवालाहरूसँग निरन्तर संवाद र वार्ता गरी समन्वय गर्ने सिद्धान्तलाई आफ्नो कार्य सिद्धान्त बनाएको छ। नेपाललाई लगानीका लागि आकर्षक स्थलको रूपमा विकास गरी उद्योग व्यापार प्रवर्धन गर्ने, नेपाली व्यवसायलाई विश्व बजारमा प्रतिस्पर्धी बनाउने अनि नेपाली व्यवसायलाई उपयुक्त व्यावसायिक अवसर प्रदान गर्ने जस्ता कार्यमा महासङ्घको भूमिका महत्त्वपूर्ण रहँदै आएको छ। प्रतिस्पर्धी एवं खुला बजार अर्थतन्त्रका लागि निरन्तर वकालत गर्दै आएको नेपाल उद्योग वाणिज्य महासङ्घले मुलुकभित्र उद्यम विकासका लागि विभिन्न दात्री निकाय र राष्ट्रहरूसँग सम्झौता र समन्वय गरी कार्य सञ्चालन गर्दै आएको छ। हाल महासङ्घको सक्षम विशिष्टीकृत इकाइका रूपमा व्यावसायिक कृषि विकासमा कृषि उद्यम केन्द्र, विभिन्न मुलुकहरूमा छरिएर रहेका नेपालीलाई मुलुकको विकासमा एकत्रित गराउने उद्देश्यले महासङ्घकै पहलमा गैर आवासीय नेपाली सङ्घ, स्वदेशभित्र आवश्यक दक्ष जनशक्ति उत्पादन तथा बाह्य देशहरूमा काम गर्न जाने युवाहरूका लागि आवश्यक तालिम उपलब्ध गराउन इलम प्रशिक्षण कार्यक्रम, लघु तथा साना जलविद्युत विकासमा कार्य गर्न इनर्जी इफिसियन्सी प्रोग्राम, सार्वजनिक निजी साझेदारी, स्वरोजगार जस्ता कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। महासङ्घको भूमिका र गतिविधिहरूको महत्त्वलाई ध्यानमा राखी नेपाल सरकारले उद्योग वाणिज्य लगायत आर्थिक तथा सामाजिक क्षेत्रसँग सम्बन्धित उच्च स्तरीय परिषद, समिति एवं अन्य निकायहरूमा महासङ्घको प्रतिनिधित्व रहने व्यवस्था गर्दै आएको छ। नेपाल सरकारबाट गठित करिब 6 दर्जनभन्दा बढी विभिन्न समिति, परिषद, बोर्ड एवं सरकारी सङ्घ संस्थाहरूमा महासङ्घको प्रत्यक्ष सहभागिता रहने गरेको छ। महासङ्घले द्विराष्ट्रिय मञ्च एवं परिषदका माध्यमबाट द्विपक्षीय व्यापार र लगानी विस्तारमा समेत उल्लेखनीय कार्य गर्ने गरेको यतिबेला स्मरण योग्य छ। औद्योगिक प्रवर्धन लगायत द्विपक्षीय तथा अन्तर्राष्ट्रिय व्यापार प्रवर्धनको सिलसिलामा महासङ्घले अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको सदस्यता प्राप्त गर्ने, द्विपक्षीय सम्झौता गर्ने तथा सूचनाको आदान प्रदान गर्ने जस्ता कार्यहरू समेत गर्दै आएको छ। यस क्रममा संयुक्त राष्ट्र सङ्घका निकायदेखि अन्य प्रतिष्ठित अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग महासङ्घको सदस्यता विस्तार भएको छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन लगायत 1 दर्जन अन्तर्राष्ट्रिय आर्थिक मञ्चमा महासङ्घको प्रत्यक्ष सहभागिता रहेको छ। महासङ्घ विश्वका सबै राष्ट्रिय स्तरका उद्योग वाणिज्य सङ्घहरूको अन्तर्राष्ट्रिय संस्था, वाणिज्य सङ्घ आइसिसी, साना तथा मझौला उद्यमहरूको विश्व सङ्गठन
वाजमे जस्ता अन्तर्राष्ट्रिय स्तरका उद्योग वाणिज्य संघहरूको प्रतिनिधिमूलक संस्थाको सदस्य भइसकेको छ भने अन्तर्राष्ट्रिय रोजगारदाता संगठन आइओई, अन्तर्राष्ट्रिय श्रम संगठन आइएलओ, एसिया पेसिफिक सेन्टर एपिसी, सार्क उद्योग वाणिज्य संघ एससिसिआई, एसियन ट्रेड प्रमोसन फोरम एटिपिएफ, एसिया प्रशान्त क्षेत्रका उद्योग वाणिज्य संघहरूको परिसंघ क्यासीको पनि सदस्यता प्राप्त गरी क्षेत्रीय तथा अन्तर्राष्ट्रिय आर्थिक मञ्चहरूमा महासंघले आफूलाई सशक्त रूपमा प्रस्तुत गर्दै आएको छ। त्यसै गरी महासंघले संयुक्त राष्ट्रसङ्घीय औद्योगिक विकास संगठन युनिडो, अन्तर्राष्ट्रिय श्रम संगठन आइएलओ, संयुक्त राष्ट्रसङ्घीय व्यापार तथा विकास सम्मेलन, व्यापार तथा भन्सार सम्बन्धी सामान्य सम्झौता अङ्टाट ग्याट, संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपी, एसियाली उत्पादकत्व संगठन एपिओ, दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क जस्ता संस्थासँग पनि नजिकको सम्बन्ध स्थापित गरी सहयोग एवं सूचनाको आदान प्रदान एवं सहकार्य गर्दै आएको छ। महासङ्घले छिमेकी मुलुकहरूसँगको आर्थिक सम्बन्ध विस्तार र त्यसको दिगोपनाका लागि विशेष ध्यान दिँदै आएको छ। नेपालमा निर्मित वस्तुहरूको भारतमा सहुलियतपूर्ण प्रवेश दिने सन्धिका लागि महासङ्घ र उसको समकक्षी भारतीय उद्योग परिसंघ सिआइआईको संयुक्त पहलको विशेष भूमिका रहेको छ। त्यस्तै आफ्नो चिनिया समकक्षीसँग मिलेर नेपाल चीन आर्थिक सम्बन्ध विस्तारमा महासङ्घले उल्लेख्य भूमिका निर्वाह गर्दै आएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घले मुलुकभित्र आर्थिक क्रियाकलाप बढाउन, तल्लो तहका जनतासम्मलाई अर्थतन्त्रको मूल प्रवाहमा समाहित गराउन स्वदेशभित्र मेला र महोत्सवको आयोजना पनि गर्दै आएको छ। नेपाली उद्यमी व्यवसायीहरूलाई बाह्य प्रविधि एवं विकाससँग जोड्ने उद्देश्यले अन्तर्राष्ट्रिय मेला महोत्सवमा पनि व्यवसायीहरूलाई सहभागी गराउँदै आएको छ। यस्तै देशमा शान्ति स्थापना, राजनीतिक स्थिरता, सामाजिक र आर्थिक विकासका लागि नागरिक समाज र सरकारसँग पनि यसले सहकार्य गर्दै आएको छ। सरकार र नागरिक समाजसँग हातेमालो गर्दै देश विकासमा अविचलित रहनु नेपाल उद्योग वाणिज्य महासङ्घको कार्य नीति नै हो। महासङ्घको संगठन अहिले निकै विशाल बनिसकेको छ। दुर्गम हुम्लादेखि सुगम काठमाडौँसम्मै यसले आफ्नो सञ्जाल निर्माण गरिसकेको छ। तत्कालीन झापा उद्योग वाणिज्य संघ, झापा उद्योग संघ, मोरङ व्यापार संघ, सुनसरी उद्योग वाणिज्य संघ, सप्तरी व्यापार प्रवर्धन समिति, जनकपुर उद्योग वाणिज्य संघ, नेपाल चेम्बर अफ कमर्स, उद्योग वाणिज्य संघ नारायणगढ, पोखरा उद्योग वाणिज्य संघ, स्याङ्जा जिल्ला उद्योग वाणिज्य संघ, बुटवल उद्योग वाणिज्य संघ, सिद्धार्थनगर उद्योग वाणिज्य संघ र बागलुङ उद्योग वाणिज्य संघहरू गरी 13 संस्थापक सदस्यबाट थालनी भएको नेपाल उद्योग वाणिज्य महासङ्घको यतिखेर मुलुकका 75 जिल्लामा 92 जिल्ला नगर स्तरीय उद्योग वाणिज्य संघहरू कार्यरत रहेका छन्। नेपालका प्रमुख आर्थिक क्षेत्रहरूको प्रतिनिधित्व गर्ने 76 वस्तुगत संघहरू, मित्र राष्ट्रहरू, 10 द्विराष्ट्रिय उद्योग वाणिज्य संघहरू र निजी र सार्वजनिक 439 ठुला औद्योगिक व्यावसायिक प्रतिष्ठान सदस्य रहेको यस महासङ्घले 1,00,000 भन्दा बढी औद्योगिक एवं व्यावसायिक इकाइको प्रतिनिधित्व गर्ने गर्दछ। महासङ्घको नेपाल सरकार पछिको दोस्रो ठुलो आफ्नै सञ्जाल रहेको छ। महासङ्घको कार्य सम्पादनका लागि 1 अध्यक्ष, 1 निवर्तमान अध्यक्ष, 1 वरिष्ठ उपाध्यक्ष र 3 उपाध्यक्ष सहित 72 कार्यकारिणी समिति रहने व्यवस्था छ। महासङ्घले आफ्नो उद्देश्यलाई साकार पार्न सचिवालयलाई व्यवस्थित ढङ्गबाट सञ्चालन गर्दै आएको छ। स्थापना कालमा जुद्ध सडक स्थित नेपाल बैङ्क लिमिटेडको एउटा कोठाबाट प्रारम्भ भएको महासङ्घको सचिवालयको इतिहास विक्रम सम्बत 2026 2039 खिचापोखरी स्थित मिरा होममा, 2050 त्रिपुरेश्वरमा र 2052 भने महासङ्घको टेको स्थित आफ्नो अत्याधुनिक सुविधा सम्पन्न 4 भवनबाट सञ्चालित हुँदै आएको छ। महासङ्घको सचिवालय महानिर्देशकको नेतृत्वमा छ। 50 भन्दा बढी कर्मचारी कार्यरत रहेको एक व्यावसायिक सचिवालय महासङ्घको छ।
आफ्नै स्वतन्त्र अवधारणा राखी आजभन्दा चार दशक अगाडि गठन भएको नेपाल उद्योग वाणिज्य महासङ्घ आज मुलुकभित्रका सम्पूर्ण निजी क्षेत्रको अभिभावक, सरकारको एक विश्वासिलो सहयोगी, अन्तर्राष्ट्रिय समकालीन संस्थाहरूको सहयात्री तथा अन्तर्राष्ट्रिय दात्री निकायहरूको सल्लाहकारको रूपमा स्थापित भएको छ।